हेलो नमस्ते, वेलकम ब्याक टु माई च्यानल क्रिप्टो गाइज। क्रिप्टो गाइजमा तपाईँहरूलाई स्वागत छ। आज मैले सिआरयुको बारेमा सेकेन्ड पार्ट लिएर आएको छु। सेकेन्ड पार्टमा रहेको छु सिआरयु भनेको के हो, सिआरयु जस्तै पहिला यस्तो करेन्सी क्रिप्टो करेन्सी थियो कि थिएन भन्ने बारेमा तपाईँहरूलाई आज चाहिँ म जानकारी दिन चाहँदैछु। जति पनि हामी इन्भेस्टरहरू छौँ, जति पनि नेपाली इन्भेस्टरहरू छन् सिआरयुमा, धेरैलाई नलेज न सक्छ सिआरयु भनेको के हो, कतिलाई त क्रिप्टो करेन्सी भनेको के हो भन्ने थाहा छैन, क्रिप्टो करेन्सी नेपालमा लिगल छ कि छैन भन्ने कुराको पनि धेरैलाई ज्ञान छैन। क्रिप्टो करेन्सी नेपालमा लिगल छैन, इलिगल हो, यसमा हामीले इन्भेस्टमेन्ट गर्न पाइँदैन र यो चाहिँ नेपालमा विथड्र गर्न पाइँदैन, यसलाई चाहिँ हामीले नेपालको ब्याङ्कमा विथड्र गर्न सकिँदैन र यसलाई विथड्र गर्ने अरू पनि माध्यमहरू छ, त्यो माध्यमबाट पनि गर्न मिल्छ, तर के छ भने तपाईँलाई चाहिँ यो चाहिँ लिगल भनेर चाहिँ हामीले यसलाई मान्न सकिँदैन। तर पनि यो अहिले चाहिँ एकदम नेपालमा एकदम ट्रेन्डिङ भएर अघि बढिरहेको छ, धेरै इन्भेस्टरहरूले लगानी गर्नुभएको छ, धेरै लगानी गर्नुभएको छ, इन्भेस्टर भनौँ कि जानी नबुझी लगानी गर्ने धेरै हुनुहुन्छ र यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने फर्स्ट अफ अल हामीले इन्भेस्ट गर्नुभन्दा अघि के गर्नुपर्छ, रिसर्च गर्नुपर्छ। रिसर्च गर्न आफूले जानिन भने अरूलाई भए पनि सोधेर कसरी हुन्छ त्यसको चाहिँ जानकारी लिनुपर्छ। हामीले जानकारी नलिकन पछि अरूको पछि पछि लय लयमा लागेर लगानी गर्ने हामी धेरै छौँ यो करेन्सीमा। मैले यसलाई क्रिप्टो करेन्सी भन्दिनँ किनकि यो अझै पनि एक्सटर्नल मार्केटमा छैन, एक्सटर्नल मार्केटमा नभइसकेपछि यसलाई म क्रिप्टो करेन्सी भन्दिनँ। र यस्तै नै एउटा के छ भने तपाईँलाई चाहिँ यो आज मैले तपाईँलाई नलेज दिने भनेको मैले आज के हो भने क्रिप्टो करेन्सी, क्रिप्टो करेन्सी र एउटा वान कोइन छ, वान कोइन र क्रिप्टो करेन्सी एकदम एक आपसमा रिलेटेड छन्। किन रिलेटेड छन् भने यसको जुन स्किम छ र वान कोइनको स्किम छ सेम छ, प्राइसमा फरक छ, तर बेच्ने यिनीहरूले रिटेलले के बेचेको थिए, एजुकेसनल प्याकेज बेचेका थिए। वान कोइनको थोरै म तपाईँहरूलाई जानकारी दिन्छु। वान कोइन भनेको 2015 आएको थियो, यो एउटी महिलाले यसलाई चाहिँ लिएर आएकी थिइन् जसले कि बिटकोइनलाई चाहिँ च्यालेन्ज गरेकी छिन्, च्यालेन्ज गरेकी थिइन् र उनको नाम थियो डक्टर रुजा। डक्टर रुजाले यसलाई लिएर आइन्, लिएर आएर यसलाई 2017 स्क्याम गरेर भागिन्, कहाँ भागिन् अहिलेसम्म उसलाई कसैले पनि भेटाउन सकेको छैन। र यस्तै नै यो के छ सिआरयु क्रिप्टो युनिट्स, क्रिप्टो युनिट अहिलेसम्म चलिरहेको छ तर अझै पनि एक्चुअल मार्केटमा छैन, त्यस भए हामीले यसलाई क्रिप्टो करेन्सी भन्न सकिँदैन, तर यो एउटा क्रिप्टो करेन्सीको पाटो चाहिँ बनिसकेको छ। तर पनि यसलाई हामीले थोरै पनि रिसर्च गरौँ, थोरै पढौँ, तपाईँलाई चाहिँ म एउटा भिडियो दिन्छु, त्यो भिडियोको बारेमा, त्यो भिडियोमा के छ भने वान कोइन भनेको के हो, त्यसले कसरी स्क्याम गरेर गएको छ त्यसको बारेमा थोरै, त्यसमा राम्रोसँग नै तपाईँहरूलाई वान कोइनको बारेमा जानकारी दिनेछ, त्यो भिडियो अवश्य पनि हेर्नुहोला। र आज चाहिँ हामीले चाहिँ कुनै कुराको पनि इन्भेस्टमेन्ट गर्नुभन्दा अघि केही कुरा जानौँ, त्यस कारणले गर्दाखेरि मैले यो तपाईँहरूलाई भिडियो लिएर आएको छु। रुजा, डक्टर रुजाले वान कोइनलाई 2017 स्क्याम गर्दाखेरि कति बिलियन डलर, 15 बिलियन डलर स्क्याम गरेर भागेकी थिए, 15 बिलियन डलर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बिबिसी न्युजमा पनि उनको नाम छापिएको छ, क्रिप्टो क्विन भनेर उहाँलाई छापिएको छ, तर ऊ कहाँ छ अहिलेसम्म कसैलाई पनि थाहा छैन। जुन वान कोइनमा बेच्ने प्याकेज छ सेम त्यस्तै नै हाम्रो यो क्रिप्टो युनिटमा देखिन्छ र यहाँ स्क्याम गरेर भागेको कारणले गर्दाखेरि तपाईँले डक्टर रुजाको जति पनि भिडियो देख्नुहुन्छ, डक्टर रुजा भन्ने यिनै हुन् र उनले चाहिँ वान कोइनलाई बिगेस्ट स्क्यामको रूपमा र अहिलेसम्मको ठुलो क्रिप्टो करेन्सीको स्क्याममा राखेकी छन्। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको प्याकेजहरू, मैले थोरै यो थोरै सर्च गर्दाखेरि प्याकेजहरू भेटेको छु जसको नाम छ रकी प्याकेज, फ्री प्याकेज रहेछ यो, स्टार्टर प्याकेज जसको 110 युरो रहेछ र ट्रेडर प्याकेज ट्रेडर प्याकेजको 550 युरो छ, त्यसै गरी प्रो ट्रेडर प्याकेज र त्यसै गरी एजुकेटिभ ट्रेडर प्याकेज र त्यस्तै गरी टाइकोन ट्रेडर प्याकेज र त्यस्तै गरी टाइकोन प्लस ट्रेडर प्याकेज र त्यस्तै गरी प्रिमियम ट्रेडर प्याकेज र यसै गरी उहाँले
उसले डक्टर रोजाले चाहिँ प्याकेज बनाएकी थिइन् जस्तै हामीले सिआरयुमा भेट्न सकिन्छ, क्रिप्टो युनिटमा भेट्न सकिन्छ। र यहाँ प्रोडक्टमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ स्टार्टरको चाहिँ उसले 100 यहाँ प्रोडक्ट प्याकेजहरू छ जसमा चाहिँ टोकनहरू बाँटिएको छ। जस्तै हामीले सिआरयुबाट चाहिँ सियर पाए जस्तै, र यहाँ तपाईँले हाउ वन कोइन वर्क्स भनेर चाहिँ यहाँ दिएको छ। तपाईँले चाहिँ त्यो सबै कुराहरू मैले तल दिएको लिङ्कको भिडियोमा हेर्न सक्नुहुन्छ। र कुनै पनि डक्टर रुजाले चाहिँ आफ्नो नलेजलाई युज गरेर स्क्याम गरेर भागिन् र अहिलेसम्म उहाँलाई भेट्न सकिएको छैन, डक्टर रुजालाई भेट्न सकिएको छैन। तिनी कहाँ छन्, के गर्दैछन् कसैलाई पनि थाहा छैन। यत्रो ठुलो स्क्याम गरेर जाँदा पनि कसैले उनलाई भेट्न सकेको छैन। त्यस्तै गरेर हामीले कुनै पनि प्लेटफर्ममा इन्भेस्ट गर्नुभन्दा अघि सबै कुराको चाहिँ फर्स्टमा जानकारी लिनुपर्छ। त्यो यस्तो चिज पहिला थियो कि थिएन, यस्तो चिज अब यो अवश्य मार्केटमा आउँछ कि आउँदैन भन्ने चाहिँ आफूहरूले के गर्नु, आफैले जानकारी लिनुपर्छ। यो वान कोइनले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति डाउट लागेको कुरा के थियो भने, जुन एजुकेसनल प्याकेज छ, हामीले एजुकेसनल प्याकेजमा गएर मैले प्याकेज हेर्छु, प्याकेज कुनै प्याकेज किनेर पढ्छु भने त्यसमा के छ भने, एउटा रुमभित्र सिआरयुको एजुकेसनल प्याकेज है, सिआरयुको एजुकेसनल प्याकेजभित्र मैले कुनै प्याकेज किनेर त्यो प्याकेजमा भित्र गएर मैले यो कोर्स पढेर अभ्यस्त नै यो कोर्स पढेर साँच्चै मैले पैसा कमाउँछु त भन्ने अलिकति चाहिँ मलाई विश्वास लगाएर त्यसमा म छिरेको थिएँ। छिरिसकेपछि त्यसमा मैले देख्छु के छ, रसियन ल्याङ्ग्वेजमा छ, ट्रान्सलेट गरेको छ इङ्ग्लिसमा ट्रान्सलेट गरेको छ। ट्रान्सलेट गरे पनि त्यसमा के छ भने, एउटा दुःखद कुरा चाहिँ त्यो जुन रेकर्ड क्वालिटी छ नि जिरो छ, जुन कि एउटा रुमभित्र गरिएको छ, रुमभित्र रेकर्ड गरिएको छ, एउटा स्टुडियोभित्र पनि रेकर्ड गरिएको छ। अब त्यस्तो प्याकेजलाई मैले $1,000 हालेर किन किन्नु, मैले $50 त्यो $10 प्याकेज पनि छैन। हेर्दाखेरि त्यसको क्वालिटी जिरो क्वालिटी छ, त्यस्तो क्वालिटीलाई मैले किन इन्भेस्ट गरौँ, मलाई चाहिँ अलिकति डाउट लागेको पोइन्ट चाहिँ त्यो छ। र अर्को चाहिँ सबैले भनिरहेको छन् युनिट एक्स, मलाई मेरो साथीले भन्नुभयो युनिट एक्स पनि आइसक्यो अब भन्नुभयो। युनिट एक्स आउँदैमा हामीले केही पनि यसबाट ठुलो प्राप्ति गरेका छैनौँ, किन गरेका छैनौँ भने, युनिट एक्स भनेको एउटा युनिट एक्सलाई के गरिएको छ, वेबसाइट बनाइएको छ र त्यसमा थोरै फङ्सन्सहरू हालिएको छ। त्यो सामान्य जसले पनि जावा स्क्रिप्टिङहरू गर्नेदेखि लिएर सामान्य वेब डेभलपरले पनि गर्न सक्छ। त्यसमा जबसम्म डाटा इन्ट्री हुँदैन, डाटा लोड हुँदैन, तबसम्म त्यसलाई चाहिँ युनिट एक्सलाई पनि जेन्युन मान्न सक्दैन। किन जेन्युन मान्न सकिँदैन, यसबाट हामीले बिटकोइनदेखि अरू अन्य करेन्सी, बिटकोइन भयो, कार्डानो भयो, तपाईँको डगी भयो, एक्सआरपी भयो, अन्य क्रिप्टो करेन्सीहरूलाई हामीले त्यसमा बाई एन्ड सेल गर्न सकिन्छ, ट्रेड गर्न सकिन्छ, बल्ल त्यो युनिट एक्सलाई हामीले विश्वास गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि आफूले चाहिँ कुनै कुरामा पनि इन्भेस्ट गर्नुभन्दा अघि प्लिज रिसर्च गर्नुहोला। र मैले आज भनेका सबै कुराहरू चाहिँ मैले चाहिँ यो वान कोइनसँग रिलेटेड गरेको, यो फेक हो भन्न चाहिँ मैले खोजेको होइन। तपाईँहरू कति हुनुहुन्छ यसलाई चाहिँ जस्तै वान कोइनलाई चाहिँ पहिला फेक हो भन्ने व्यक्तिहरूलाई पागल भनेर चाहिँ पनि भनिएको थियो, यो पागल हो, यो जसले चाहिँ फेक भइरहेको छ, जसले चाहिँ यिनीहरूले स्क्याम गर्छ भनेर पहिले प्रिडिक्सन गरेको व्यक्तिहरूलाई चाहिँ पागल पनि भनिएको थियो। पछि गएर तिनीहरूलाई नै तिमीहरूले भनेको कुरा ठिक रहेछ भनेर पनि स्याभासीको रूपमा पनि दिएको थियो। त्यस्तै गरेर वान कोइनलाई चाहिँ मैले कनेक्ट गरेर चाहिँ सिआरयुलाई लिइरहेको छु। त्यसमा चाहिँ मेरो चाहिँ यो फेक हो भन्ने चाहिँ मेरो धारणा होइन, मेरो एउटा चाहिँ कन्सेप्ट के हो भने, कुनै पनि करेन्सीमा चाहिँ हामीले लगानी गर्दा चाहिँ फर्स्ट अफ अल चाहिँ के गर्नुपर्छ, रिसर्च गर्नुपर्छ। यदि तपाईँले कुनै पनि त्यस्तो क्वेसन छ, तपाईँले कुनै पनि क्वेसन सोध्न चाहनुहुन्छ भने सिआरयु सम्बन्धी प्लिज हामीलाई कमेन्ट गरेर तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि प्लिज, अब हाम्रो नेक्स्ट पार्ट आउँदैछ, नेक्स्ट 3 CRU 3 आउँदैछ, त्यसको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने प्लिज हामीसँग भइराख्नुहोस्, सब्सक्राइब गरिराख्नुहोस्, बेल आइकनलाई क्लिक गर्नुहोस् र नोटिफिकेसन पाइराख्नुहोस्। अब CRU 3 आउँदैछ, त्यसमा केही कुरा नयाँ कुराहरू तपाईँलाई चाहिँ म सिकाउँछु। त्यसबाट चाहिँ अब यो क्रिप्टो करेन्सीमा चाहिँ हाम्रो के हुन्छ भने, हामी अलिकति नेपाल चाहिँ इलिगल पार्ट हो,
इलिगल भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिकति समस्या हुनसक्छ। त्यस कारणले चाहिँ अब हामीले यसमा चाहिँ अन्य कुराहरू अन्य थप कुराहरू कसरी जानकारी लिने तपाईँहरूलाई चाहिँ केही कुराहरू सोध्नु छ भने प्लिज कमेन्ट गर्नुहोस्, म तपाईँलाई वान डेजभित्र चाहिँ रिप्लाई दिने ट्राई गर्छु। र कुनै पनि इन्भेस्टमेन्ट सेक्टर हो, यस्तो सेक्टर हो, कसैले भनेर कसैको लय लयमा पछि लाग्नु भएको छ भने कृपया त्यसरी पछि नलाग्नु होला। र मैले यसलाई चाहिँ यो फेक हो भन्न खोजेको होइन, जति पनि तपाईँलाई चाहिँ आफ्नो आफूले चाहिँ कसरी रिसर्च गरेर पाउने भन्ने कुराको चाहिँ मैले इन्भेस्ट गर्ने भन्ने कुराको मैले तपाईँहरूलाई जानकारी दिन खोजेको मात्रै हो। यसलाई फेक भन्न चाहिँ मैले खोजेको होइन, तर कुनै पनि ठाउँमा इन्भेस्ट गर्नुभन्दा अघि प्लिज रिसर्च गर्नुहोला। र अब नेक्स्ट पार्टमा चाहिँ अर्को टपिक्स लिएर आउनेछु मैले, कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ माई च्यानल क्रिप्टो गाइज।